नमस्ते नमस्ते क्यामेरामा अभिदियोग सुनवार संगे सुनवार दुर्दान लाइमा मचो निर्जला 28 विश्व आदिवासी दिवस मनाई रहँदा खेरि ए करिब एक हप्ता वरपर देखि विभिन्न कार्यक्रमहरु भइरहेका छन् र यसै क्रममा आदिवासी जनजाति चलचित्र महासंघका अमृत सुनवार सँग आज हामी कुराकानी गर्नका लागि गइरहेका छौं नमस्ते सर स्वागत छ तपाईलाई यो आदिवासी जनजाति दिवस मनाई रहँदा नेपालमा पनि हामी हर्षोल्लासका साथ एक हप्ता वरपरदेखि मनाई पनि रहेका छौं विभिन्न कार्यक्रमहरुमा हामी सामेल पनि छौं र सँगसँगै अगस्ट 9 मा पनि हामी झाँकी र्याली सहित फेरि पनि मनाउने छौं र यो आदिवासी जनजाति दिवस चाहिँ नेपालको प्रसंगमा किन मनाउनु पर्छ र यो आदिवासी जनजाति दिवस चाहिँ के हो आदिवासी जनजाति भनेको नै के हो तपाईले थोरै प्रस्ताव दिनुहुन्छ कि धन्यवाद यहाँ है आदिवासी दिवसको सन्दर्भमा हामी कुरा गर्दैछौँ विशेष गरी संयुक्त राष्ट्र सङ्घले 1993लाई चाहिँ विश्व आदिवासी वर्षको रूपमा घोषणा गर्यो हजुर त्यस यता निरन्तर संसारभरका आदिवासीहरूले अगस्ट 9लाई विश्व आदिवासीको रूपमा मनाइरहेका छन् र यसो हुँदै आउँदाखेरि नेपालका आदिवासीहरूले पनि अगस्ट 9लाई विभिन्न कार्यक्रमहरू गरेर मनाइरहेको अवस्था छ अघि तपाईँले भनिहाल्नुभयो विभिन्न चाहिँ सङ्घ संस्थाले चाहिँ के अरे यो एक हप्ता यो हप्ता वरिपरि नै विभिन्न चाहिँ सङ्घ संस्थाले विभिन्न मिति र समय स्थानमा चाहिँ कार्यक्रम मनाइरहेको अवस्था छ होइन यसो गर्दा चाहिँ नेपालका आदिवासीहरूले यो उत्सवलाई एउटा खुसियालीको रूपमा एउटा आफ्नो जातीय समुदायको एकताको लागि अथवा आफ्नो सांस्कृतिक पहिचान प्रवर्धनको लागि मनाइरहेको अवस्था हो विश्व आदिवासी दिवसमा नेपालले चाहिँ यो वर्ष विशेष गरी विश्वमा पनि एउटा चाहिँ संसारभरिका आदिवासीको अगाडि एउटा नारा छ जो आदिवासीको परम्परागत ज्ञान संरक्षण र हस्तान्तरणमा आदिवासी महिलाको भूमिका भनेर एउटा नारा तय गरेको छ सँगसँगै नेपालका आदिवासीहरूले पनि अहिलेको समय सुहाउँदो अहिलेको चाहिँ आवश्यकता अनुसार नारा तय गरेको छ र त्यो दुवैटै नारामा अन्तर्राष्ट्रिय नारा र राष्ट्रिय नाराको बिचमा हामीले चाहिँ आदिवासी उत्सवहरू दिवस मनाइरहेका छौँ यसमा आदिवासी जनजाति चलचित्र महासङ्घले साउन 20 गते शुक्रबार चाहिँ नेपाल पर्यटन बोर्डको हलमा चाहिँ एउटा आदिवासी कथामा निर्मित चलचित्र प्रदर्शन गरेर विशेष सांस्कृतिक कार्यक्रम सहित कार्यक्रम आयोजना गर्यो त्यसै गरी 21 गते चाहिँ राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घले अल्फा हाउसमा आदिवासी महिलाको विषयमा अथवा आदिवासी चाहिँ परम्परागत ज्ञान सिप र हस्तान्तरणमा आदिवासी महिलाको भूमिकाको विषयमा चाहिँ अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ यसै गरी आदिवासी जनजाति युवा महासङ्घले आफ्नै कार्यक्रम गर्दैछ पत्रकार महासङ्घले आफ्नै कार्यक्रम गर्दैछ साहित्यकारले आफ्नै कार्यक्रम गर्दैछ विभिन्न जाति सङ्गठनले आफ्नै कार्यक्रमहरू गर्दैछन् यसरी चाहिँ तपाईँको कार्यक्रम हुँदै आएको छ र अगस्त 9 दिन जो साउन 24 गति पर्छ यो वर्ष नेपालमा त्यो दिन चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घले चाहिँ मूल समारोहको रूपमा चाहिँ कार्यक्रम तय गर्दैछ यसरी नेपालका आदिवासीहरूले चाहिँ यो चाड यो दिवसलाई चाहिँ एउटा चाडको रूपमा र आफ्नो पहिचान प्रवर्धनको रूपमा पनि मनाउँदैछ यो विश्वभर आदिवासी जनजाति दिवसहरू हर्षोल्लासका साथ मनाएर हुँदाखेरि हाम्रो नेपालको प्रसङ्गमा पनि विभिन्न कार्यक्रमहरू भएको त तपाईँले अवगत गराइसक्नु नै भएको छ यो आदिवासी जनजाति दिवस चाहिँ हामीले किन मनाउनु पर्छ किन मनाइन्छ भनेर हामीलाई क्वेसन गरियो भने चाहिँ हामीले के भन्न सक्छौँ यो विश्व आदिवासी दिवस चाहिँ किन मनाइन्छ भन्दाखेरि मैले अघि पनि कुरा गरेँ जुन सन् 1993 चाहिँ लाई चाहिँ संयुक्त राष्ट्र सङ्घले विश्व आदिवासी वर्षको रूपमा घोषणा गर्यो त्यो आफैमा आदिवासी समुदायको लागि एउटा खुसीको क्षण होइन कि त्यो वर्ष चाहिँ थुप्रै आदिवासीहरूका चाहिँ विषयमा सवालमा विभिन्न कार्यक्रमहरू एक्टिभिटिजहरू हुने भयो होइन त्यसले चाहिँ आदिवासीभित्रका चाहिँ लुकेका समस्याहरू अथवा आदिवासीभित्रको चाहिँ लुकेका प्रतिभाहरूलाई उजागर गर्ने चाहिँ त समाजमा ल्याउने जुन कामहरू भयो त्यो वर्षलाई नै हामीले स्मरण गर्दै निरन्तर अगस्त 9लाई विश्व आदिवासी दिवस मनाउँदै आइरहेका छौँ
नेपालको सन्दर्भमा कुरा गर्ने हो भने यहाँ विभिन्न जात जाति समुदायहरुको आफ्नै किसिमको विशिष्ट पहिचान छ हुन त आफ्नो अधिकारको लागि आफ्नो पहिचानको लागि निरन्तर आदिवासी जन जनजाति जन्मिए संगठनहरुले विभिन्न कार्यक्रमहरु गर्दै आइरहेका छन् त्यो चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ मनाउँदै आइरहेको अवस्था हो जस्तो मगरले माघे माघे संक्रान्ति मनाउँछ अथवा थारूले माघे मनाउँछ होला किराँतहरूले उधौली होली मनाउँछन् होला गुरुङ तामाङले लुसार मनाउँछन् होला होइन आफ्नो जाति समुदायमा चाड विशेष एउटा उत्सव पर्वहरू मनाउने एउटा पाटो छ तर सबै आदिवासीहरूलाई समेटेर यहाँका सबै जात जाति आदि आदिवासीभित्रका विभिन्न जातिहरूलाई समेटेर संयुक्त रूपमा मनाउने पर्व भनेको चाहिँ विश्व आदिवासी दिवस नै हो अनि यहाँ चाहिँ सारा आदिवासीहरू चाहिँ एक ठाउँमा आएर होइन सारा आदिवासीहरूको चाहिँ आफ्नो परम्परागत वेशभूषा बाजागाजा बजाएर एउटा खुसी यानीका साथ चाहिँ आफ्ना संस्कृतिहरू प्रदर्शन गरेर आफ्नो आदिवासीहरूको एकताको निमित्त पनि यो चाहिँ विश्व आदिवासी दिवस हामीले मनाउने गर्दछौँ र यसले चाहिँ राज्य तहमा पनि हामी पनि छौँ है जुन राज्यले चाहिँ यी जातिहरूलाई एउटा चाहिँ अपहरित गरेको अवस्था हो यसलाई पछाडि पारेको अवस्था हो हिजो विभिन्न कालखण्डमा विभिन्न चाहिँ तपाईँको नीतिगत कारणले गर्दाखेरि चाहिँ नेपालका आदिवासीहरूलाई चाहिँ पछाडि पारिएको थियो त्यसले गर्दाखेरि राज्य सत्तामा हामी पनि छौँ हामी यो जाति हौ भनेर चाहिँ एउटा चाहिँ खुसियालीमा आफ्नो शुभकामना आदान प्रदान गर्ने खुसी साटी एउटा पाटो रह्यो सबै आदिवासीहरू एक ठाउँमा जम्मा भएर अर्को चाहिँ राज्य तहलाई हामी पनि छौँ यसमा हाम्रो पनि चाहिँ अस्तित्व रहनुपर्छ भनेर एउटा राज्यलाई देखाउनको निमित्त पनि यो उत्सव चाहिँ मनाइरहेको अवस्था हो यो जुन तपाईँले अहिले भर्खरै उठाउनु भयो यो हामी पनि छौँ है भन्नको लागि भनेर र यसको हर्षोल्लासका लागि पनि तर समाजमा त जातिवादी बन्न खोज्यो समाज विरोधी भन्ने लाञ्छना छ नि सर यस्तो छ अब विशेष गरी हाम्रो समाजमा अथवा हाम्रो समाज कहाँबाट स्कुलिङ भएको छ भन्ने कुराहरू प्रमुख कुरा होइन समाजलाई कसले गाइडेन्स गरिराखेको छ कसले यो कुराहरूको चाहिँ भ्रम फैलाइराखेको छ भन्ने कुरा चाहिँ हामीले गहिरो अध्ययन गर्न जरुरी छ अहिले राज्यका दुई तिनवटा विशेष गरी नीतिगत रूपमा एउटा हामी विद्यालय स्कुललाई हामी हेर्न सक्छौँ अर्को समाजमा हुने विभिन्न क्रियाकलापहरू कार्यक्रमहरू हेर्न सक्छौँ अर्को सरकारले ल्याउने नीति कार्यक्रमहरू हेर्न सक्छौँ अर्को तपाईँको यहाँ चाहिँ विभिन्न के अरे आदिवासी विशेष गरी गैर आदिवासीहरूले चाहिँ आदिवासीहरूलाई गलत ढङ्गबाट प्रस्तुत गर्ने सञ्चार माध्यमहरूलाई पनि हामी हेर्न सक्छौँ यो सारको स्कुलिङले चाहिँ आदिवासीहरूको चाहिँ हरेक एक्टिभिटिजलाई जातीयताका कुरासँग जोड्ने सङ्कीर्णताका कुरासँग जोड्ने जुन प्रयत्न भएको छ एकदमै गलत प्रयत्न हो है कि नेपालका आदिवासीहरूले त आफ्नो कुरा मात्र अगाडि बढाएको यहाँ कसैको अधिकार हनन गर्नुपर्छ भन्ने होइन नेपाल आफैमा एउटा विविधतायुक्त मुलुक हो यहाँ विविध जात जाति समुदाय भाषा धर्मावलम्बीहरू बस्छन् यसमा सबैको अस्तित्व कायम हुनुपर्छ भन्ने मात्रै अहिलेसम्म भएको के हो त भन्दाखेरि विशेष गरी विगतमा आदिवासीहरूको आफ्नै किसिमको अस्तित्व थियो आदिवासीहरूको आफ्नै किसिमको भूगोल थियो आफ्नै किसिमको शासन पद्धतिहरू परम्परागत कानुनहरू थिए तर पछिल्लो झन्डै तपाईँको चाहिँ 250 वर्ष चाहिँ तपाईँको एउटा जाति विशेष यो मुलुकलाई चाहिँ तपाईँको एकीकरणको नाममा होइन चाहिँ आदि सार आदिवासीहरूलाई चाहिँ एकीकरणको नाममा विशेष गरी आदिवासीको अधिकारलाई चाहिँ तपाईँको के अरे वञ्चित गर्ने अथवा आदिवासीहरूलाई चाहिँ तपाईँको राज्यबाट पछाडि पार्ने जो कामहरू भयो नि एकीकरणको नाममा जुन राज्य आफ्नो राज्य विस्तार गरेर चाहिँ यहाँका आदिवासीहरूलाई चाहिँ निरङ्कुशता लाग्ने जे कामहरू भए त्यसले गर्दाखेरि नीतिगत रूपमा नै नेपालका आदिवासीहरूको चाहिँ भाषा धर्म संस्कृतिहरू लोप हुन पुग्यो किनभने नेपालमा खस पर्वती भाषालाई एउटा राष्ट्रिय भाषाको रूपमा स्थापित गरियो अरू गुरुङ मगर राई लिम्बू सुनवारलाई चाहिँ यसरी तपाईँको राष्ट्रिय भाषा बन्न सकेन होइन अथवा नेपालका आदिवासीको भाषा राष्ट्रिय भाषा बन्न सकेन संस्कृतिमा पनि एउटा जाति विशेष संस्कृति मात्रै तपाईँको राष्ट्रिय संस्कृति भन्यो अरू संस्कृति चाहिँ तपाईँको विकृतिको रूपमा जुन गलत प्रचार प्रसार गरियो होइन सँगसँगै
तपाईलाई मैले बीचमा कुरा काटे यो गलत प्रचार प्रसार भयो भनेर भन्दाखेरि यो जनजातिहरुको चाहिँ विशेष गरी अब जन्म कार्य देखि मृत्यु कार्य सम्ममा चाहिँ यो जाड रक्सीहरु चाहिन्छ र कतिपय समाजमा चाहिँ अब तपाईहरुले अगाडिका दिनहरुमा पनि भन्नु भएको छ गाउँका कतिपय कार्यक्रमहरुमा चाहिँ यो गुरुको मासु दिनु पूजामा गर्नु पर्छ सुँगुर पूजा गर्नु पर्छ भन्ने विषय वस्तुहरु छ यस्तो सांस्कृतिक विभेद नहोस् हाम्रो पनि संस्कृति पहिचानहरु जोगाई राख्नु पर्छ र उहाँहरुको संस्कृतिहरुलाई पनि सम्मान गर्नु पर्छ भन्ने यो खोजी अनि यसको लागि नै तपाईहरु चाहिँ हामी यो जनजाति आदिवासीले चाहिँ हर्षोल्लास सँगसँगै यस्तो विषयवस्तुहरुलाई चाहिँ उठान गरिन्छ एकदमै अहिले हामी आदिवासीहरुको जति पनि गतिविधि छ अथवा सांस्कृतिक गतिविधि अधिकारका लागि जुन आन्दोलनहरु भइराखेको छ यो चाहिँ हामीले कसैको विरुद्धमा आन्दोलन होइन हजुर यो हामी म सम्पूर्ण नेपालीहरुलाई आग्रह गर्न चाहन्छु चाहे त्यो आदिवासी होस् चाहे त्यो गैर आदिवासी होस् चाहे त्यो राज्य सत्ता सञ्चालन गर्ने शासक जाति होस् चाहे तपाईको चाहिँ एउटा उत्पीडन गरेको जाति होस् म सम्पूर्णले के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामी नेपालमा बस्ने नेपाली हो भने हरेक नेपाली नागरिकले नेपाली वास्तविक नेपाली भनेर सम्झिनु पर्यो त्यसको मतलब के हो भने हाम्रो देश नेपालमा विभिन्न जात जाति समुदायहरू छौ आफ्नो भूगोलमा बसोबास गर्छौ र आफ्नै किसिमको मूल्य मान्यताहरू छन् हैन धर्म संस्कृतिहरू छन् यो कुरालाई हामीले चाहिँ बुझ्न जरुरी छ हैन सुनवार जातिले एउटा ढंगबाट उसले आफ्नो समाजलाई बुझ्छ तर त्यही ढंगबाट यहाँको एउटा खस आर्य समुदायले बुझ्दैन उसले आफ्नो फरक ढंगबाट बुझ्छ र खस आर्यले बुझ्ने समाज चाहिँ फेरि गुरुङले अर्को ढङ्गबाट बुझ्छ तामाङले अर्को ढङ्गबाट बुझ्छ थारूले अर्को ढङ्गबाट बुझ्छ मधेसीले अर्को ढङ्गबाट बुझ्छ आफ्नै किसिमको मूल्य मान्यताहरू सभ्यताहरू छन् त्यसले गर्दाखेरि मेरो मात्रै सभ्यता मेरो मात्रै संस्कृति राम्रो हो भन्ने बुझाइको जबसम्म अन्त्य हुँदैन तबसम्म हामी खास नेपाली नै हुन सक्दैनौँ किनभने यहाँ त तपाईँको एउटा क्षेत्रमा बहुपति प्रथा छ कि एउटा पत्नीको तिनजना चारजना पाँचजनासम्म चाहिँ तपाईँको के अरे पति राख्ने प्रचलन छ त्यो उहाँको क्षेत्रमा उहाँको समाजमा एकदमै पच्य संस्कृति हो अथवा उत्कृष्ट संस्कृति हो एउटा समुदायमा तपाईँको चाहिँ के अरे हरेक सांस्कृतिक गतिविधि गर्दाखेरि एकदमै पवित्र वस्तुको रूपमा रक्सीलाई जाडलाई चाहिँ तपाईँको लिने गरिन्छ कि आफ्नो पितृ प्रकृति देवी देउता भगवान सारालाई मेरो चाहिँ एकदमै प्रकृति के अरे पवित्र वस्तु हो भनेर एकदमै भित्रैदेखि त्यो आफ्नो जसलाई भगवान् मान्छ जसलाई गड मान्छ उसलाई चाहिँ तपाईँको के अरे चढाउँछ होइन एउटा समुदाय भने एउटा समुदायमा फेरि तपाईँको अब गाईको पिसाब होइन अब हेर्दा सुन्दा त अलिकति होला गहुँतको रूपमा चाहिँ अथवा त्यो गहुँतलाई अमृतको रूपमा चाहिँ पवित्र वस्तुको रूपमा आफ्नो भगवान्हरूलाई आफ्नो चाहिँ विभिन्न धार्मिक गतिविधिमा चढाउने कार्य गर्दछ त्यसले गर्दाखेरि त्यो रक्सी चढाउने जातिले त्यो गहुँ चढाउने चाहिँ एकदमै गलत हो भनेर बुझ्छ भने उतापट्टि त्यो गहुँ चढाउनेले नि यता रक्सी चढाउने एकदम गलत हो भन्ने किसिमको बुझिराखेको छ त्यो होइन त्यो गहुँ चढाउने आफ्नो समुदायमा उत्कृष्टता होला त्यो रक्सी चढाउने पनि आफ्नो समाजमा उत्कृष्टता होला त्यसले गर्दाखेरि यहाँ नेपाली समाजमा कुनै जातिमा चाहिँ तपाईँको यो मामा चेला फुपू चेला चाहिँ एकदम दाजुभाइ दिदीबहिनीको सम्बन्धको रूपमा स्थापित गरेको छ भने कुनै जाति समुदायहरू चाहिँ मामा चेला फुपू चेला चाहिँ तपाईँको बिहेबारीको पहिलो अधिकारको रूपमा चाहिँ स्थापित छ नजिर छ त्यसले गर्दाखेरि हरेक जाति समुदायको भूगोल अनुसार त्यो समाज अनुसार आफ्नो आफ्नो मूल्य मान्यताहरू छन् ती मूल्य मान्यताहरू आफ्नो आदिम सभ्यतासँग जोडेर आएका छन् त्यो आज विकास भएको संस्कृति सभ्यता होइन त्यो आदिम समयदेखि विकास भएर त्यसलाई निरन्तरता पाउँदै आएको सभ्यताहरू संस्कृतिहरू छन् त्यसले गर्दाखेरि हामीले त्यो कुरालाई सम्मान गर्नुपर्छ म यदि सम्मानित हुनुपर्छ भने मैले अर्को जातिलाई अर्को व्यक्तिलाई सम्मान गर्नुपर्छ अन्यथा मैले अर्कोलाई घृणा गरेँ त्यसले पनि घृणा गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ अहिले नेपालमा यस्तो स्कुलिङ छ कि यो चाहिँ तपाईँको म मात्रै राम्रो अरू कुनै नराम्रो भन्ने किसिमको स्कुलिङ छ विशेष गरी राज्य सत्ता सञ्चालन गर्ने जाति समुदायमा त्यो कुराको अन्त्य हुनुपर्छ यसले गर्दाखेरि म तपाईँलाई फेरि पनि आग्रह गर्न चाहन्छु कि नेपालका आदिवासीहरूले आफ्नो जातीयतासँग जोड्ने आफ्नो अस्तित्वसँग जोड्ने सवालहरू उठान गर्दै गर्दाखेरि त्यो कुनै अर्को जाति विरुद्धमा उठाएको होइन यो मुलुक विविधतायुक्त मुलुक हो यो मुलुकमा हरेक जात जाति समुदायहरू बन्छन् बस्छन् त्यसले गर्दाखेरि हामी सबै नेपाली हौ एकै अर्कालाई सम्मान गर्नुपर्छ
भन्ने ढङ्गबाट यो उठान उठान गरिराखेको हो र आदिवासीले कसैको अधिकारको विरुद्धमा कुरा गर्दैन या न खस खसको विरुद्धमा कुरा गर्छ न आर्यको विरुद्धमा कुरा गर्छ न कुनै दलित शिल्पीको विरुद्धमा कुरा गर्छ कसैले विरोध गर्दैन मात्रै उसले भन्न खोजेको के भने यो मुलुकमा हामी पनि छ है हाम्रो पनि अस्तित्व समान हुनुपर्छ है चाहे त्यो राज्य सत्ता सञ्चालनमा होस् चाहे त्यो प्रशासनिक क्षेत्रमा होस् चाहे त्यो हरेक समाज राज्यबाट प्रदान गर्ने अवसरहरूमा होस् हामी सबैको समान अस्तित्व हुनुपर्छ भन्ने मात्र सवाल उठेको हो तर नारायण आदिवासीको अभियान चाहिँ कुनै जाति विरुद्धमा चाहिँ उठेको होइन यो कुरा चाहिँ हाम्रो समाजले बुझ्नु जरुरी छ र हामी आदिवासीले अर्कोलाई सम्मान गर्नुपर्छ गैर आदिवासीले आदिवासी सम्मान गर्नुपर्छ तब मात्र हामी नेपाली हुन्छौँ तब मात्र हामी एउटा समाज एउटा देशभित्रको नागरिक हुन्छौँ अन्यथा एकले अर्कोलाई घृणा गर्ने एकले अर्कालाई चाहिँ तपाईँको गाली गर्ने गलौज गर्ने अथवा एकले अर्कालाई नस्वीकार्ने हो भने हामी नेपाली खास नेपाली हुन सक्दैन होइन यसले गर्दाखेरि आदिवासीले उठान गरेको मुद्दा चाहिँ आदिवासी मात्रै हुनुपर्छ यो देशमा अरू चाहिँ कोही हुनु हुँदैन भन्ने चाहिँ पटक्कै काहीँ पनि लेखेको हुन्छ नि काहीँ भनेको पनि छैन मात्रै विगत लामो समयदेखि आदिवासीहरू उत्पीडनमा छन् राज्यको अवसरबाट वञ्चित छन् ती वञ्चित अधिकारहरू प्राप्त गर्नुपर्छ भन्ने मात्रै एउटा अभियान भने पछाडि हामीले चाहिँ यो बुझ्नु पर्यो कि हामीले अरू जातीय संस्कृतिहरूलाई पनि सम्मान गर्दै आफ्नो जातीय संस्कृतिहरूलाई पनि संरक्षण अथवा उत्पीडनमा परेका पछाडि परेका संस्कृति तथा जातिहरूलाई चाहिँ उत्थान गर्दै हामीले अगाडि बढ्न खोजेको मात्र हो यसो भनिरहँदाखेरि चाहिँ यो अहिले पछिल्लो टाइम यो एक नम्बर प्रदेशको कुराहरू अनि यो भोटाको विषयको कुराहरू एकदम धेरै चलिरहन्छ नि यसमा चाहिँ के छ सर विशेष गरी तपाईँले दुईवटा प्रश्न यहाँ जोड्न खोज्नुभएको जस्तो लाग्यो एउटा चाहिँ एकदमै अहिले यो सबै प्रदेशको नेपालमा सातवटा प्रदेशमध्येमा एउटा प्रदेशको नामकरण हुन बाँकी छ त्यो प्रदेश नम्बर एक हो अहिले त्यहाँ चाहिँ एउटा समुदाय अथवा त्यहाँ प्रदेशका स्थानीय नागरिकहरू चाहिँ त्यो प्रदेशको सभ्यताको आधारमा त्यो प्रदेशको पहिचानको आधारमा नामकरण होस् भनेर उहाँहरूले चाहिँ त्यहाँका संसदलाई त्यहाँको सरकार प्रमुखलाई चर्चा गरिराख्नु भएको छ त्यहाँका राजनीतिक पार्टीहरूलाई सचेत गराइराख्नु भएको छ तर जो राजनीतिक पार्टीका नेताहरू अथवा त्यहाँका सांसद सरकार होइन उहाँहरूले चाहिँ होइन यो पहिचानको आधारमा सभ्यताको आधारमा होइन जातिको आधारमा होइन यो चाहिँ कुनै नदी नालाको नाममा कुनै भूगोलको नाममा कुनै डाँडा काँडाको नाममा हुनुपर्छ भन्ने बुझाइको साथ त्यसलाई अलिकति अगाडि बढेको अथवा त्यसलाई अलिक बढी चाहिँ जोड दिएको जस्तो हामीले महसुस गर्न सक्छौँ अहिले विभिन्न यो सामाजिक सञ्जाल मिडियाहरूको चाहिँ समाचार आधार मान्दाखेरि यसमा तपाईँलाई अलिकति के जोड्न चाहेँ भने नेपालमा संहिता आउनुभन्दा अगाडि संहिताको आवश्यकता महसुस कसरी किन अहिलेको संरचनाभन्दा अगाडि पनि थियो नि आजको सातवटा प्रदेश त्योभन्दा अगाडि हिजो पाँचवटा चाहिँ विकास के अरे विभिन्न चाहिँ तपाईँको क्षेत्र भनौँ न होइन विकास क्षेत्रहरू थिए मध्यमाञ्चल विकास क्षेत्र पूर्वाञ्चल विकास क्षेत्र यी विभिन्न खालका नामकरणमा चाहिँ तपाईँको के अरे विकास क्षेत्रहरू थिए त्यसैलाई आधार मानेर अगाडि बढ्दा हुन्थ्यो त किन संहिता ल्याउनु पर्यो जरुरी थियो त थिएन नि तर त्यसले काम गर्न सकेन त्यसले नेपालको चाहिँ सोचे जस्तो विकास हुन सकेन भनिएर चाहिँ हिजो संघीयताको महसुस गरियो र त्यो संघीयताको महसुस सँगसँगै संघीयको आधार चाहिँ संघीयताको आधार चाहिँ पहिचान सहितको संघीयता जुन जुन प्रदेशमा जुन जुन चाहिँ तपाईँको भूगोलमा जुन जुन जाति समुदायको सभ्यता छ त्यसको आधारमा प्रदेश हुनुपर्छ पहिचानको आधारमा प्रदेश हुनुपर्छ भनेर मुलुकमा संघीयता आउनुभन्दा अगाडि चाहिँ पहिचानको लागि संघीयता परिकल्पना गरिएको हो नि त कुनै पनि विकास क्षेत्रको लागि परिकल्पना गरेको होइन पहिचानको लागि संहिताको आवश्यकता महसुस गरेर संहिता आएको तर अन्ततबाट के हो भन्दाखेरि अरू कुनै पनि प्रदेशमा मधेस प्रदेशभन्दा बाहेक अरू प्रदेशमा चाहिँ पहिचानको आधारमा नामकरण हुन सकेन मधेस प्रदेशमा हाम्रा मधेसी नेताहरू अलिकति सचेत हुनुभयो र उहाँले चाहिँ मधेस प्रदेशको नामकरण गर्नुभयो र बाँकी रह्यो एक नम्बर प्रदेशको एक नम्बर प्रदेश भनेको चाहिँ यस्तो प्रदेश हो जो तपाईँको इतिहासदेखि आदिमकालदेखि त्यहाँ किराँतहरूको सभ्यता विकास क्रमसँगै आज पनि अभ्यासरत अवस्थामा छ तपाईँको त्यहाँ लिम्बूहरू राईहरू सुनवारहरू याखाहरू विभिन्न किराँत समुदायहरू चाहिँ तपाईँको समुदायको वर्चस्व छ र त्यो भूगोलै जहाँबाट हामी नेपालको जुनसुकै कुनाबाट हेर्दा पनि हो त्यहाँ चाहिँ किराँत सभ्यता छ है त्यहाँ किराँतीहरू छन् है
जातीयता संकीर्णताको जो कुराहरु जुन राज्य सत्तामा बस्ने चाहिँ नेताहरु जुन गरिराख्नु भएको छ त्यो एकदमै गलत हो म भन्छु तपाईको प्रदेशको नाम त त्यो अहिले जुन कुनै पनि कोसीले नदीले डाडा काडा हिमालयले मागेको होइन त्यहाँ पहिचान त त्यहाँका चाहिँ नागरिकले मागेको त्यो नागरिकलाई सम्मान गर्ने कि तपाई आदिवासी सँग मात्र जोडिन त्यहाँका नागरिकले मागेका हो त्यहाँ चाहिँ तपाईको के कुनै डाडा काडा नदी नाले मागेको तर नेताले नागरिकलाई सम्मान गर्नुपर्छ हजुर यसले गर्दाखेरि त्यहाँ प्रदेश एकको नाम चाहिँ पहिचान र सभ्यता पहिचानको आधारमा विगत लामो आदिम सभ्यताको आधारमा पनि किराँत हुनुपर्छ भन्छु म किराँत लिम्बुवान अथवा अहिले लिम्बुवान किराँत जे कुरा उठिरहेको छ यो पहिचानको आधारमा हुनुपर्छ भनेर चाहिँ म भन्छु मेरो चाहिँ म चाहिँ त्यो राख्छु भरे त्यहाँ भोलि एउटा कोसीको पक्षमा तर्क गर्ने होला एउटा डाँडा काँडाको पक्षमा तर्क गर्ने होला त्यो तर्क चाहिँ म सहमत छैन किनभने जसले त्यो आफूलाई आवश्यकता बसेर त्यसलाई पनि सम्बोधन गर्नु पर्यो त त्यो एउटा र अर्को जुन तपाईँ अघि लक्ष्य के अरे आरक्षणको कुराहरू कुराको कोटाको कुरा ध्यान गर्नुभयो आरक्षणको कोटा चाहिँ तपाईँको विगत लामो समयदेखि यो मुलुकको राजनीतिक वृत्तमा अथवा तपाईँको के अरे निजामती क्षेत्रमा आर्मी पुलिस हरेकमा चाहिँ एउटा जाति विशेषको मात्रै वर्चस्व होइन तपाईँको अरू जात जाति समुदाय चाहिँ त्यो मूलधारमा उहाँहरू प्रवेश गर्न सक्नु भएन यसले गर्दाखेरि यो मुलुकलाई चाहिँ मुलुक सुहाउँदो चाहिँ समावेशी बनाउनुपर्छ भन्ने बुझाइको साथ नै कि हिजो आदिवासी पीडित जातिहरूको चाहिँ आन्दोलनबाट उपलब्धि समानुपातिक समावेशीका कोटाका कुराहरू उठे त्यसैलाई आधार मानेर विभिन्न चाहिँ तपाईँको के अरे निजामती क्षेत्रमा आर्मी पुलिसमा चाहिँ अथवा राजनीतिक वृत्तमा चाहिँ समानुपातिक कोटाको निर्धारण गरियो अथवा आरक्षण कोटा निर्धारण गरियो त्यसले चाहिँ तपाईँको पछाडि पारिएको जातिलाई मूलधारमा ल्याउनको निमित्त प्रयत्न गरिएको तर त्यो पर्याप्त छैन फेरि त्यो पर्याप्त होइन एकदमै झिनो चाहिँ त्यो ऊ मात्रै हो तपाईँको सपोर्ट मात्रै हो त्यो तर पनि आज राज्य सत्ताका चाहिँ जो शासक जातिहरू छन् उहाँलाई त्यही नै ऊ यिनीहरू त खाइनैसके यिनीहरूले सक्ने भयो भनेका छन् आज नेपालको हेर्नुहोस् त प्रधानमन्त्री र कार्यकारी प्रमुख सबै एउटा जाति हुँदा अरू जाति छन् विशेष गरी ब्राह्मण जाति हुँदा अरू कोही जाति हुनुहुन्छ होइन तपाईँको अब प्रशासनले हेर्ने हो भने विशिष्ट श्रेणीका चाहिँ तपाईँको कर्मचारी सचिवहरूमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ 95% चाहिँ तपाईँको एउटा जातिहरू छ तपाईँको आर्मी पुलिसमा हेरौँ त्यही छ होइन सारा तपाईँको राजनीतिक क्षेत्रमा हेरौँ तपाईँको चाहिँ के अरे उहाँनै चाहिँ उहाँको एउटा जाति विशेषको चाहिँ तपाईँको म वर्चस्व छ यसले गर्दाखेरि सबै जाति समुदायको चाहिँ समान अस्तित्व हुनुपर्छ यो कुरा निर्धारण गर्दै गर्दाखेरि यो गलत ढङ्गबाट एकदमै आत्तिएर उहाँहरूको चाहिँ ए अब यिनीहरू आए सक्ने भयो भन्ने किसिमको बुझाइ छ तर त्यो होइन त्यो आरक्षण भनेको त विगत लामो समयदेखि उत्पीडनमा परेका जाति समुदायलाई पनि एउटा चाहिँ त्यो ठाउँमा पुर्याउने प्रयत्न हो त्यसले गर्दाखेरि यहाँ यो आरक्षणको कोटामा कुनै आयोज गर्नुपर्ने आवश्यकता देख्दैन कुनै गलत व्याख्या गर्नुपर्ने आवश्यकता देख्दैन आरक्षण कोटा तय गर्दाखेरि पनि खुलाबाट चाहिँ बरु उहाँहरूकै एउटा जाति समुदायकै वर्चस्व हुने हुँदाखेरि होइन उहाँहरूकै बढी वर्चस्व छ अहिले आत्ति हाल्नु पर्ने डराइ हाल्नु पर्ने आवश्यकता छैन कि म चाहिँ के भन्छु कोसी अथवा यो ठाउँको नामहरूबाट प्रदेश नामाकरण गर्नुभन्दा त्यहाँको सांस्कृतिक विविधताहरूलाई सम्मान गर्दै नामाकरण गरियो भने चाहिँ अलिकति अब त्यहाँको विषयवस्तुहरूलाई सजिलोसँग उठान गर्न सकिने भयो सँगसँगै यो कोटा आरक्षणको कुरा गर्दाखेरि चाहिँ जति राज्य सत्तामा नीति निर्माणका क्रममा जति उहाँहरूको बाहुल्यता छ यसमा पनि जनजातिहरू पुग्नुभयो भने चाहिँ जनजातिको गुनासो र जनजातिको विषयवस्तुहरूलाई चाहिँ उहाँहरूले सजिलै बुझ्न सकिने सक्नेछन् भन्ने कुराहरू चाहिँ बुझियो र यो आदिवासी जनजाति दिवस मनाइरहँदाखेरि पहिलाका वर्षहरूमा पहिला मनाइने आदिवासी जनजाति दिवस र अहिले मनाइने यो उत्सवहरूमा चाहिँ के फरक छ अगाडि चाहिँ धेरै पहिलो कुरा जाने हो भने त आफ्नै किसिमको अस्तित्व थियो आफ्नै किसिमको शासन थियो तर पछिल्लो यो केही समय भनौँ अथवा तपाईँको अब अगाडि बिचमा चाहिँ तपाईँको एउटा जाति विशेष यो मुलुक अगाडि बढ्यो त्यसले गर्दाखेरि नेपालका आदिवासीले एकदमै निरङ्कुश शासनभित्र चाहिँ बस्न बाध्य थिए त्यो बेलामा आफ्नो अधिकारको कुराहरू गर्न पाइँदैन थियो आफ्नो के अरे मनमा लागेको कुराहरू आफ्नो पीडाहरू पढ्न पाइँदैन थियो
पछिल्लो समय चाहिँ राजनीतिक घटनाक्रमले तपाईको चाहिँ के रे मुलुकमा चाहिँ प्रजातन्त्र आयो लोकतन्त्र आयो हैन यसले चाहिँ अब विस्तारै आफ्नो कुराहरू पनि उठाउने अवसर प्राप्त गर्यो र विगतमा हाम्रो आदिवासीहरूले आफ्नो अधिकारको बारेमा चाहिँ अलिकति उठाउन नपाउने बाध्यता भइसकेपछि आफ्नो अधिकारको विषयमा चाहिँ खुला रूपमा बहस गर्न सक्दैनथ्यो अहिले चाहिँ खुला रूपमा आफ्नो अधिकारको बारेमा बहस गर्न सक्छन् आफ्नो सवाल उठाउन सक्छन् होइन तपाईँको अझै आरक्षणको कोटा जोड्नुभयो हिजो आरक्षणको कोटाहरू हुनुभन्दा नहुनु नहुँदाखेरिको अवस्थामा चाहिँ हाम्रो पहुँच र प्रतिनिधित्व एकदमै शून्य अवस्थामै थियो अहिले केही हदसम्म चाहिँ तपाईँको सांसदहरूमा तपाईँको के अरे कर्मचारीहरूमा चाहिँ यो समावेशी कोटाले आरक्षण कोटाले केही हदसम्म हाम्रा मान्छेहरू त्यहाँ पनि छन् त्यसले गर्दाखेरि केही तपाईँको संसदभित्र पनि छलफल गर्ने एउटा सामान्य एउटा प्रतिनिधिको पात्रको रूपमा बहुमतमा नभए प्रतिनिधिको पात्रको रूपमा हाम्रो साथीहरू भएको छ त्यो पछिल्लो समय चाहिँ बिस्तारै आफ्नो जाति समुदायप्रति अझ आकर्षण नयाँ जेनेरेसनमा पनि अलिकति आकर्षण बढेको पाइन्छ होइन वेशभूषा लाउने सन्दर्भमा पनि चाहिँ तपाईँको अब अहिले हरेक आदिवासीहरू नयाँ न्यू जेनेरेसन भनौँ न अब टिनेजहरूले पनि एकदमै खुलेर एउटा चाहिँ एउटा महत्त्वका साथै आफ्नो वेशभूषाहरू लाउने आफ्नो चाहिँ के अरे उसमा प्रदर्शन हुन जाने जुन कामहरू त्यसले गर्दाखेरि पछिल्लो समय अझ यो उत्सवको यो आदिवासी दिवसको महत्त्व बढ्दै गएको थियो भन्ने चाहिँ मैले महसुस गरेको छु। पछिल्लो टाइम यो महोत्सव मनाइरहँदाखेरि यसलाई अनुसरण गर्दै पछिल्लो पुस्तान्तरणमा पनि उहाँहरूमा पनि एक किसिमको यो मौलिकता सांस्कृतिक महत्त्व बोकेको कुराहरू चाहिँ पुस्तान्तरण हुँदैछ। सँगसँगै यसमा चाहिँ राज्य सत्ताहरूबाट जुन किसिमको सेवा सुविधाहरू प्राप्त भएको छ त्यो कुराहरूलाई पनि हामी पहिला अनभिज्ञ थियौँ तर अहिले यसलाई चासो राखेर अगाडि बढिँदैछ। विगत लामो समयदेखि यो विश्व आदिवासी जनजाति दिवस मनाइरहँदा अहिले 28 जनजाति दिवसको लागि पनि हामी एकदम महोर उत्सव मनाएर राखेका छौँ र यसै क्रममा विश्वले चाहिँ यो वर्ल्ड वाइड इन्टरनेसनल चाहिँ एउटा नारा तोकिएको छ विश्वले चाहिँ र समाजको परिवेशको यो राष्ट्रको विषयवस्तुलाई चाहिँ मध्यनजर गरेर आदिवासी ज्ञान संरक्षण र पुस्तान्तरणमा चाहिँ आदिवासी महिलाहरूको भूमिका भनेर चाहिँ अहिले हाम्रो नेपालको प्रसङ्गमा यो स्लोगन नारा राखेर गएको छौँ। यो विषयमा चाहिँ किन महिलालाई नै पहिलो प्राथमिकता दियो यसपालिको नारामा चाहिँ किन महिलालाई अलिक विशेषता दियो यस विषयमा थोरै बताइदिनुहुन्छ। हरेक वर्ष अगस्त 9 दिन चाहिँ युएनले संयुक्त राष्ट्र संघले पनि फरक फरक नाराहरू तयार गरेको हुन्छ र यो वर्ष चाहिँ 28 विश्व आदिवासी दिवसको अन्तर्राष्ट्रिय नारा चाहिँ आदिवासी ज्ञानको संरक्षण र पुस्तान्तरणमा आदिवासी महिलाको भूमिका भन्ने चाहिँ तय गरेको छ। यो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय नारा हो। त्यसै गरी हाम्रो नेपालमा चाहिँ नेपालका आदिवासीहरूले चाहिँ पहिचान पहुँच प्रतिनिधित्व र समावेशीकरणको लागि आदिवासी आन्दोलन अनि भाषा धर्म जाति भाषा धर्म संस्कृति संरक्षणको लागि राष्ट्रिय जागरण भनेर चाहिँ नेपालका आदिवासीहरूले राष्ट्रिय नारा तयार गरेको छ। विशेष गरी राष्ट्रिय नारा एकातिर सँगसँगै अन्तर्राष्ट्रिय नारा पनि यो दुईवटा नाराको बिचमा हामीले यो विश्व आदिवासी दिवस मनाइरहेका छौँ। एउटा त अब विश्व नारा के अरे जुन अन्तर्राष्ट्रिय नारा चाहिँ छ आदिवासी ज्ञानको संरक्षण र पुस्तान्तरणमा आदिवासी महिलाको भूमिका भनेर जो यसपालिको नारा तयार गरेको छ यो साँच्चीकै नै एकदमै समस्यापेक्ष नारा छ भन्छु म चाहिँ। किन भन्नुहुन्छ भने यतिखेर संसारका आदिवासीहरूको अस्तित्व चाहिँ एकदमै ठुलो सङ्कटमा छ। भाषा एकदमै लोप्रमुख अवस्थामा पुगेको छ हरेक आदिवासीहरूको संस्कृति त्यस्तै संसारका यो विश्वको चाहिँ आधुनिक संस्कृतिले पुरै अतिक्रमित भइराखेको अवस्थामा चाहिँ संस्कृतिमा एकदमै ठुलो सङ्कट आइपरेको छ। परम्परागत ज्ञान र सिपको कुरा गर्ने हो भने एकदमै तपाईँका हिजो हाम्रा अग्रजहरू पूर्वजहरू हाम्रा चाहिँ पुर्खाहरूको बिचमा जे जति चाहिँ हाम्रा ज्ञानहरू थियो त्यो ज्ञानहरू चाहिँ एकदमै के अरे लोप हुँदै नष्ट हुँदै गयो अथवा चाहिँ नयाँ पुस्तामा त्यो ज्ञानको हस्तान्तरण हुन सकेन। त्यसले गर्दा हाम्रो अस्तित्व एकदमै ठुलो सङ्कटमा छ। अब यो अस्तित्वलाई निरन्तर दिने पुस्तान्तरण गर्ने सन्दर्भमा चाहिँ आदिवासी महिलाको एकदमै ठुलो भूमिका रहेको म पाउँछु। होइन जस्तो हिजोदेखि यहाँसम्म आउँदाखेरि पनि हाम्रा पुर्खाहरू अथवा हाम्रा अग्रजहरूबाट यहाँसम्म आउँदाखेरि पनि हाम्रो वेशभूषा आदिवासीहरूको चाहिँ फरक फरक जातिको फरक फरक वेशभूषाहरू छन् त्यो भूगोल चुहाउँदो त्यो उनीहरूको चाहिँ त्यो त्यो वेशभूषामा पनि संस्कृति र विज्ञान दुइटै जोडिएको छ भन्छु म। जस्तो हामी सुनवार जातिमा लाउने वेशभूषा जागिरहरूमा कम्बरीहरू महिलाहरू लाउने चाहिँ तपाईँको लुजेग्योहरू विभिन्न चाहिँ तपाईँका किसुरहरू त होइन अब यो आदिवासी महिलाहरूले पुरुषहरूले लाउने वेशभूषाहरूलाई त्यसका चाहिँ
निर्माण गर्ने उत्पादन गर्ने पनि आदिवासी महिलाकै प्रमुख भूमिका छ हैन अहिलेसम्म त्यो बुन्ने तयार गर्ने त्यसैले आदिवासीहरुको खानाहरुमा पनि जे तपाईको के त्यो खानाहरु कसरी बनाउने कहाँबाट चाहिँ उत्पादन गर्ने त्यसको चाहिँ स्वाद के हुन्छ त्यसको परिकार कस्तो हुन्छ भनेर त्यो आदिवासी खाना बनाउने पनि आदिवासी महिलाहरु नै हुनुहुन्छ हैन अनि त्यसैगरी हाम्रो चाहिँ तपाईको बस्नको लागि सुकुलहरु बोलरीहरु राडी पाखेहरु तयार गर्ने बुन्ने पनि आदिवासी महिलाहरु नै हुनुहुन्छ त्यसले गर्दा मानव जीवनमा आवश्यक पर्ने आधारभूत कुराहरु तयार गर्ने तपाईको चाहिँ आदिवासी महिलाहरु हुनुहुन्छखेरि विशेष आदिवासीहरुको चाहिँ त्यो परम्परागत ज्ञानलाई अहिले सम्म निरन्तरता एकदमै ठूलो चाहिँ के समस्याको बाजु पनि अथवा चारैतिर नीतिगत रूपमा चाहिँ हाम्रो यी सारा कुरालाई चाहिँ के धेरै राखेको अवस्था पनि हाम्रा महिला आमा दिदी भाउजू काका काकी सारा जुन महिला आदिवासी महिलाहरूले चाहिँ यो कुरालाई चाहिँ निरन्तरता दिइराख्नु भएको छ र भोलि निरन्तरता दिनुमा पनि पुस्तान्तरण गर्नुमा पनि आदिवासी महिलाकै प्रमुख भूमिका रहन्छ जस्तो लाग्छ म र यो वर्ष त्यही ढङ्गबाट नारा चाहिँ एकदमै वैज्ञानिक नारा परे भएको जस्तो मलाई महसुस भएको छ हजुर र अर्को नेपालमा चाहिँ विशेष गरी अहिले पहिचानको कुरा उठेको छ प्रतिनिधित्वको कुरा उठेको छ समावेशीको कुरा उठेको छ र सँगसँगै हाम्रो जाति समुदायको भाषा धर्म संस्कृति प्रमुख अवस्थामा चाहिँ छ यसले गर्दाखेरि चाहिँ अब राज्य सत्तामा चाहिँ हाम्रो पहिचान पहुँच प्रतिनिधित्व समावेशीकरणको लागि चाहिँ हाम्रो आवाज सँगसँगै हाम्रो जाति समुदायभित्र चाहिँ अब हाम्रो आफ्नत्व चाहिँ अथवा आफ्नो पहिचानभित्र पर्ने तत्त्वहरूलाई कसरी संरक्षण गर्ने किन संरक्षण गर्नुपर्छ भन्ने एउटा राष्ट्रिय जागरण अभियान यसले गर्दाखेरि यो आधारमा चाहिँ राष्ट्रिय नारा तयार भएको जस्तो मलाई लाग्छ र यो दुईटै नारा चाहिँ एकदमै वैज्ञानिक छन् र अहिलेका आदिवासीहरूले विशेष गरी हाम्रो हिजोका हाम्रा पुस्ताहरूले चाहिँ गर्दै आएका हाम्रो पुर्खाहरूले गर्दै आएका चाहिँ जति पनि परम्परागत ज्ञानहरू सिपहरू होइन बुझाइहरू छ ती कुरालाई हामीले चाहिँ के अरे लिएर ग्रहण गरेर चाहिँ तपाईँको हाम्रो नयाँ पुस्ताहरूमा चाहिँ पुस्तान्तरण गर्नु आवश्यक छ हाम्रो आदिवासी जाति रहनुको लागि चाहिँ त्यसले गर्दा त्यसमा चाहिँ महिलाको भूमिका छ आदिवासी चलचित्र महासङ्घको अध्यक्ष भएको नाताले यानि कि चलचित्र कर्मी चलचित्रको विषयवस्तुहरूलाई अलिकति बढी ज्ञान भएको नाताले पनि यो विश्व आदिवासी जनजाति दिवसमा यो आदिवासीको विषयवस्तुहरू प्रसङ्गहरूलाई उत्थान गर्न यो मुद्दाहरूमा यो संस्कृतिहरूमा जगेर्ना गर्नको लागि यो चलचित्र क्षेत्रबाट चाहिँ के कस्तो भूमिका रहला त अहिले संसारमा यो सूचना प्रविधिको एकदमै बढ्दो विकासले चाहिँ हामीलाई एकदमै नजिक बनाएको छ आज क्षणभरमै अमेरिकामा के भइरहेको छ क्षणभरमै बेलायतमा के भइरहेको छ क्षणभरमा नेपाल के भइरहेको छ क्षणभरमा चाइना के भएको छ कोरिया के अरे कोरियामा के भएको छ जापानमा के भएको छ हामी क्षणभरमै हेर्न बुझ्न सुन्न सक्छौँ तपाईँ हाम्रो एकदमै यो सञ्चार माध्यमले एकदम नजिक ल्याइदिएको छ यो अवस्थामा विगतदेखि हाम्रा आदिवासीहरूको परम्परागत ज्ञान सिप संस्कृति जे जति कुरा गर्नु यो एकदमै लोपन्मुख अवस्थामा छ अब यसलाई खोज अनुसन्धान गरेर नयाँ पुस्तामा कसरी पुस्तान्तरण गर्ने त्यसलाई कसरी संरक्षण गर्ने भन्ने चिन्तनका साथ आदिवासी जनजाति चलचित्र कर्मीहरू चाहिँ चलचित्र निर्माण गर्दै अगाडि बढ्नु भएको छ र अघि जुन तपाईँले भन्नुभयो यी आदिवासीका सवालमा संरक्षण आदिवासीका चाहिँ विभिन्न सवालको संरक्षणमा आदिवासी चलचित्रहरू के हुन्छ भन्ने विषयमा अहिले हामीले प्रत्येक आदिवासी विश्व आदिवासी दिवसको अवसरमा चलचित्र नै प्रदर्शन गरेर हामीले कार्यक्रम गरिराखेका छौँ कि अब नयाँ जेनेरेसनहरूमा नयाँ जेनेरेसनमा चाहिँ हाम्रा कुरा कसरी पुस्तान्तरण गर्ने कसरी चाहिँ दिने भन्ने सन्दर्भमा चाहिँ यो अडियो भिजुअलको माध्यम चाहिँ एकदमै प्रभावकारी मिडियम बनेको छ है अझ भनौँ चलचित्र हजुर एकदमै सहज रूपमा है आफ्नो एकदमै मनोरञ्जनात्मक ढङ्गबाट चाहिँ आफ्नो कुराहरू भन्छ यसो भन्दै गर्दाखेरिको अवस्थामा चाहिँ हाम्रो आदिवासीहरूको चाहिँ परम्परागत ज्ञान सिप अभ्यास संस्कृति भाषा भाषा पनि जोडेको हुन्छ त्यहाँभित्र है लवज सबै चाहिँ तपाईँको एउटा चित्रमै आउने हुँदाखेरि चाहिँ एकदमै प्रभावकारी हुन्छ र अहिले आदिवासी चलचित्रकर्मीले यी विषयमा चाहिँ लामो खोज अनुसन्धान गरेर चलचित्र निर्माण गरेर एउटा चाहिँ अर्काईको काम गर्नुभएको छ उहाँहरूले होइन संरक्षणको काम गर्नुभएको छ हिजो के थियो त हाम्रो के हो त भन्ने कुरा चाहिँ आजीवन संरक्षणको लागि एउटा दस्तावेज तयार गर्नुभएको छ अर्को चाहिँ त्यो पुस्तान्तरणमा नयाँ पुस्ताहरूमा चाहिँ त्यो ग्रहणको लागि त्यो अपडेटको लागि पनि त्यो चलचित्र हेरेर चाहिँ उहाँहरूले पाउने हुँदाखेरि त्यो चाहिँ पुस्तान्तरणको पनि काम गर्नुभएको छ संरक्षणको पनि पुस्तान्तरणको काम पनि चलचित्रले एकदमै प्रभावकारी काम गरिरहेको छ भन्छु किनभने अहिले
यो डिजिटल युगमा हैन तपाईको युट्युबमा चाहिँ हाम्रो कुनै पनि सामग्री हाल्ने बित्तिकै त्यो एउटा अर्काइ पनि भर बसिराख्ने भयो र तपाईको हेर्नको लागि संसारभरका चाहिँ हरेक जनताले हरेक मानव समुदायले चाहिँ हेर्न सक्ने भए अपडेट हुन सक्ने भए अझ आफ्नो जाति भनेर चासो गरेर चाहिँ तपाईको तत्त्व जातिहरूले आफ्नो विषयमा चाहिँ अझ जानकार पनि हुने मौका पाए यसले गर्दा चाहिँ चलचित्र स्थित एकदमै प्रभावकारी माध्यम छ भन्छु म श्रव्य तथा दृश्यको रूपमा प्रभावकारी तरिकाले अब प्रत्यक्ष रूपमा असर पार्ने भएकोले यो चलचित्र क्षेत्र चाहिँ एकदम प्रभावकारी छ भन्नुभयो ठिकै छ हामी यो बीचमा कुराकानी गरिरहँदा मैले तपाईँलाई सोध्न भुलेका कुराहरू तपाईँलाई भन्न मन लागेका छोडेका केही कुराहरू छन् समग्रमा धेरै नै कुराहरू आइसकेको छ अब अन्तिममा म के भन्छु भन्दाखेरि हाम्रो यो सुनवार दुर्दा अनलाइन जो हेरेर बस्नुभएका आम दर्शकहरू हुनुहुन्छ अघि पनि हामीले कुराकानी गऱ्यौँ कि नेपालका आदिवासीहरूले आदिवासीको विषयमा कुरा उठान गर्दै गर्दाखेरि आदिवासीको चाहिँ अस्तित्वको लडाइँ लड्दै गर्दाखेरि चाहिँ यो कुनै अर्को आदि गैर आदिवासीको विरुद्धमा होइन हामीले बुझ्नु जरुरी छ राज्य सत्ता सा यो नेपालको वास्तविक चाहिँ समाज को जुन चित्रण हुनुपर्ने थियो त्यो चित्रण हुन सकिराखेको छैन अहिलेको राज्य सत्ताको पिक्चर चित्र त्यसले गर्दाखेरि यो राज्य सत्ताको चित्र चाहे त्यो राज्य सत्ता सञ्चालनको टिममा होस् चाहे त्यो प्रशासनको चाहिँ कर्मचारीको बिचमा होस् चाहे सेना प्रहरीको बिचमा होस् चाहे राजनीतिक वृत्तमा होस् यो सारा ठाउँमा चाहिँ हाम्रो नेपालको जस्तो स्थिति छ जस्तो चित्र छ नि तपाईँको चाहे त्यो भौगोलिक हिसाबले त्यो चाहे त्यो जातीयताको हिसाबले चाहे त्यो भाषिक धार्मिक सांस्कृतिक हिसाबले त्यो सबैले अपनत्व गर्ने खालको संरचना बन्न जरुरी छ सबैको समान अस्तित्व हुन जरुरी छ त्यसले गर्दाखेरि आदिवासीहरूले चाहिँ तपाईँको आफ्नो अधिकारको कुरा उठान गर्दै गर्दाखेरि अर्को जाति चाहिँ हुनै हुँदैन अर्को जातिको विरुद्धमा हो भन्ने किसिमको होइन यो चाहिँ तपाईँ अर्को जातिको पनि सम्मान गर्दै आफ्नो उपस्थिति खोजेको हो त्यसो यहाँलाई यो यो चाहिँ ढङ्गबाट बुझ्नको लागि म अनुरोध गर्दै यो विश्व आदिवासी दिवसको अवसरमा समस्त चाहिँ तपाईँको दर्शक महानुभावहरूलाई आम विश्व मानव समुदायलाई म आदिवासी जनजाति चलचित्र महासङ्घको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै यहाँ सबै हर्षोल्लासका साथ यो आदिवासी दिवस मनाउनुहोला सबै सहभागी हुनुहोला कि यो भनेको नेपालको पनि अथवा हामी नेपाली समाजको पनि एउटा चाहिँ गर्व गर्ने एउटा चाहिँ आधार हो भन्ने कुराहरू यहाँ माझमा राख्न चाहन्छु र यहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु जो आफ्ना कुरा राख्ने अवसर दिनुभयो यहाँ लगायत यहाँको टिम सुनवार दुर्गा अनलाइन टिमलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु आदिवासी जनजाति चलचित्र महासङ्घका अध्यक्ष अमृत कुमार शर्माज्यू सँगसँगै सुनवार समाजतिर चाहिँ प्रतिनिधि गरेर अगाडि आइराख्नु भएको छ कार्य व्यस्तताको बावजुद पनि अहिले पनि कार्यक्रममा जाँदै हुनुहुन्छ भन्ने कुराहरू भएको छ आफ्नो कार्य व्यस्तताको बावजुद पनि यति अमूल्य समय र यति आफ्नो अमूल्य विचारहरू राखिदिनु भएकोमा तपाईँलाई एकदम धेरै हार्दिक नमन गर्दछौँ सँगसँगै हाम्रो दुर्दा अनलाइन हेरेर रहनुभएका सम्पूर्ण दुर्दा प्रेमी सुनवार प्रेमी जनजाति प्रेमी तथा गैर जनजाति सम्पूर्ण नेपालीहरूमा हाम्रो आदिवासी जनजाति दिवस मनाउँदैछौँ तपाईँहरू पनि सामेल हुन सक्नुहुन्छ तपाईँहरूकै समाज हौँ हामी पनि र हाम्रै समाज तपाईँहरू हुनुहुन्छ हामी आदिवासी जनजाति दिवस 28 अगस्त 9 को शुभकामना दिँदै हामी बिदा हुन चाहन्छौँ हवस् त नमस्ते